अझै पनि मैले आँखामा थाहा छ त्यो घरको अगाडि पानी बगिराखेको थियो होइन, अनि त्यो आलीको डिलबाट हामी जान त्यहाँ गएको भित्र हृदयबाट नै उसले अशोक दाजुलाई प्रेम गर्छ, उनीहरूको सधैँभरि सम्झना हुन्छ उसलाई। मैले युट्युबमा म देखिराख्छु, उसको गीतहरू हेर्न चाहन्छ, हेर्न जहिले प्रायः उसले माग्छ म देखाउँछु। मेरो मुटुको ढुकढुकीमा तिमी माया कि मूल हौ, तिमी माया कि मूल हौ। अति उत्तम हो, राम्रो हो, किनभने त्यो जो कन्सेप्टमा त्यो डिजाइन गरेर बनाइएको छ होइन, एकदमै राम्रो गरिरहेको छ। सुन्दैछ भने अशोक भाइलाई म यो सन्देश भन्छु, भाइ तिमीलाई म एकदमै माया गर्छु, तिमीलाई थाहा छ म धेरै तिमीलाई माया गर्छु, र अर्को कुरा तिम्रो लागि सधैँभरि म एउटा पहरा भनेर बस्छु। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल, र म छु कार्यक्रम प्रस्तुता किशोर श्रेष्ठ, र मेरो साथमा आज एकजना चिर परिचित अनुहार हुनुहुन्छ, तर पछिल्लो समय उहाँ मिडियाबाट एकदमै टाढा हुनुहुन्छ, आज हामीसँग उहाँ कुराकानी गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अशोक दर्जीका भूतपूर्व प्रिन्सिपल दीपक नेउपाने, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच, नमस्ते। के छ दाइ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? विशेष गरी भाइ विद्यालयतिर, अनि विद्यालयकै काममा व्यस्त छु अहिले। अब यो बिचमा तपाईँ होइन मिडियादेखि टाढा रहनुभयो, अशोक दर्जीको कारणले गर्दाखेरि तपाईँ पनि एक किसिमको भाइरल बन्नुभएको थियो होइन, अहिले मिडियाबाट टाढा रहँदा चाहिँ कस्तो हुँदो रहेछ? होइन, यस्तो भयो, मिडियामा टाढा भन्दा पनि अलिकति टाढै बस्न चाहेको, किनभने अलिकति मेरो स्कुलमा पनि काम थियो, अनि मैले नयाँ प्रोजेक्ट पनि गरिराखेको छु, अनि बढी मिडियामा पनि जाँदा त्यो खिचडी जस्तो नि सधैँभरि आइराख्ने के भन्ने के भन्ने भन्दा पनि नयाँ कुरा लिएर मिडियामा जाउँ भन्ने कुरा हो। त्यस कारण चाहिँ अलिकति समय चाहिँ मैले स्कुलमा र मेरो आफ्नो पर्सनल फ्यामिलीतिर पनि टाइम दिएको हो मैले। अब अशोक दर्जीको नयाँ गीत आएको छ, सुन्नुभयो? एकदमै राम्रो छ भाइको गीत, मैले सुने हेरिसकेको छु, एकदमै राम्रो। के छ प्रतिक्रिया, के छ, राम्रो मात्र कि अझै राम्रो कि के? अति उत्तम हो, राम्रो हो, किनभने त्यो जो कन्सेप्टमा त्यो डिजाइन गरेर बनाइएको छ होइन, एकदमै राम्रो गरिरहेको छ त्यो, किनभने चौरीको चाम्रो छुर्पीमा पहिलेदेखि नै हामी टङ्कजी हामी दुबईमा रहँदा या नेपालमा रहँदा पनि हामीले त्यो चाहिँ एउटा कन्सेप्ट प्लान बनाएको थियो, यस्तो तरिकाले गर्नुपर्छ होला टङ्कजी। उहाँ मेरो अनन्य मित्र भला, विभिन्न मिडियाको कारण हामी टाढा भए पनि टङ्कजी र मेरो व्यक्तिगत रिलेसनसिप हार्डली छ, किनभने उहाँलाई पनि त्यो मनमा छ। अरूले हामीलाई नराम्रो भने पनि टङ्कजीले कहिले पनि मलाई नराम्रो भन्नुहुन्न, किनभने उहाँसँग मेरो कुनै पनि नराम्रो पनि छैन। त्यस कारण चाहिँ अब उहाँ हाम्रो राम्रो रिलेसन पनि हो, अनि अगाडिको समयमा हामीले त अर्कै योभन्दा अझै बेटर कन्सेप्ट, यो राम्रो छ, योभन्दा अन्य कन्सेप्ट चाहिँ दुई चारवटा हामीले बनाएका थियौँ। जस्तो अब अशोक दर्जीको यो सफलतामा पुगे पनि सबैजना खुसी छन् होइन, अतीत पनि सम्झिनुपर्ने हुन्छ। जति बेला तपाईँले पहिलोचोटि विद्यालयमा लानुभएको थियो त्यो दिनलाई सम्झिँदा आज अशोक दर्जीको सफलता कसरी मूल्याङ्कन गर्नुहुन्छ? जतिखेर अझै पनि मैले आँखामा थाहा छ त्यो घरको अगाडि पानी बगिराखेको थियो होइन, अनि त्यो आलीको डिलबाट हामी जान त्यहाँ गएको, अशोक दर्जी एकदमै कालो कपाल एकदमै ठाडा परिरहेको अवस्थाहरू होइन, काले अवस्थामा त्यो फ्यामिलीको सबैले सपना दर्शन जस्तो लाग्छ, त्यो सपना जस्तो लाग्छ, त्यो घरबाट मैले ती तिनजना नानीहरूलाई जिम्मा लिएर स्कुलमा ल्याएको दिन त अविस्मरणीय, कहिले पनि बिर्सिँदिन। भला आज हामी जहाँ जो भए पनि त्यो इतिहास छ, त्यो इतिहास भाइ अशोकलाई पनि थाहा छ, र एकदमै त्यो इतिहासबाट आज यो लेभलमा अशोक दर्जी पुगिराख्दा हामीले गरेको काम, हाम्रो एउटा परिश्रम छ, यहाँभित्र योगदान छ, हाम्रो लगाव छ, आज यो स्टेजमा भाइ पुगिराख्दा यो म त यति म आफू सफलतामा पुगेको मैले महसुस गरेको छु। अशोकलाई तपाईँले भन्नुपर्ने केही छ? अशोकलाई एकदमै अब उसले अहिले उसको स्वर एकदमै राम्रो छँदैछ, अहिले टाइमिङमा गीतहरू पनि उसले गाउन स्टार्ट गरिसकेको छ, अब उसले पढाइलाई पनि ध्यान दिएर, टङ्कजी आफै पनि एजुकेटेड हुनुहुन्छ, यसलाई पढाइमा अलिक ध्यान दिएर राम्रै लाग्यो भने पढाइ र अन्य साङ्गीतिक कुराहरूमा, सङ्गीत सिकाउने कुराहरूमा चाहिँ टङ्कजीसँग नलेज छँदैछ, यसलाई अलिक गऱ्यो भने यसलाई अझै राम्रो बेटर गरेर लान सकिन्छ, यही हो मेरो सुझाव। त अरू त ठिकै छ भाइ, बेस्ट छ, राम्रो बोलीचालीमा चेन्ज भएको छ। पर्सनली भाइलाई भन्नुपर्दा के भन्न चाहनुहुन्छ तपाईँ, जसरी तपाईँले होइन पहिलोचोटि शिक्षाको लागि अग्रता भूमिका निर्वाह गर्नुभएको थियो, आज अशोकलाई भन्नुपर्ने तपाईँले? भाइ तिमीलाई म, भाइले सुन्दैछ भने अशोक भाइलाई म यही सन्देश भन्छु, भाइ तिमीलाई म
एकदमै माया गर्छु, तिमीलाई थाहा छ म धेरै तिमीलाई माया गर्छु, र अर्को कुरा तिम्रो लागि सधैँभरि म एउटा पहरा भनेर बस्छु, तिम्रो लागि सधैँभरि म एउटा पहरा हुँ, तिमीलाई अप्ठ्यारो पर्दा सधैँभरि तिम्रो लागि म साथमा छु। अर्को कुरा, तिमीले आफूलाई अब बेस्ट बनाएर एकदमै पब्लिक फिगर भएको छौ, तिमीले सबैजनाको मायालाई सम्हालेर एकदमै नआत्तिकन नरिसाइकन नझर्किकन एकदमै प्यासन अनि एकदमै राम्रो सोच राखेर अहिलेदेखि तिमी अगाडि बढ्यो भने फ्युचरमा तिमी यो देशको एउटा ठुलो हस्ती हुन्छौ, यो सम्भावना देखिसकेको छ र यसलाई सधैँभरि सम्हाल्नु भाइ भन्न चाहन्छु। अब अशोकको कुरा गर्दै गर्दाखेरि जोडिने नाम हो भुइँकटर, होइन, जो तपाईँसँगै हुनुहुन्छ, तपाईँकै विद्यालयमा शिक्षा लिइराख्नु भएको छ, के छ उहाँको चाहिँ अवस्था, शिक्षा कसरी लिइराख्नु भएको छ, अहिले उहाँभित्र के कस्ता कुराहरू ज्ञानका रूपमा उहाँले हासिल गरिसक्नुभयो? भुइँकटर भाइ अशोक दाजीको एकदमै अनन्य साथी हो, होइन, किनभने हामीलाई भन्न सजिलो हुन्छ क्या, त्यो साथीलाई नै तपाईँको मित्र, तपाईँको अनन्य मित्रलाई तपाईँ कति प्रेम गर्नुहुन्छ तपाईँलाई थाहा हुन्छ, मैले तपाईँको साथीको बयान गर्दा त्यति तपाईँलाई त्यति मजा हुँदैन, त्यस कारण उसलाई भित्र हृदयबाट नै उसले अशोक दाजीलाई प्रेम गर्छ, उनीहरूको सधैँभरि सम्झना हुन्छ, उसलाई मैले युट्युबमा म देखाइराख्छु, उसको गीतहरू हेर्न चाहन्छ, हेर्न जहिले प्राय उसले माग्छ म देखाउँछु, र उसलाई चौरीको चाम्रो पनि आज म उसलाई देखाउँछु, र अहिले उसको पढाइमा एकदमै विशेष गरी उसको एक्टिङ त प्लस छँदैछ र अर्को पढाइमा एकदमै राम्रो, अहिले पढाइमा उसको क्लास फर्स्ट हुनुभएको छ, यसपालि क्लासको फर्स्ट हुनुभएको छ र क्लास जम्प पनि गराउँदैछु अब चाँडै, म अब शीर्षदेखि गराउँदैछु, र अहिले अन्य डान्सको क्लासहरूमा एकदमै ध्यान दिइरहेको छ, डान्सहरूमा पनि एकदमै नाच्न रुचाउँछ, अहिले इमान्दारी जेन्टलनेस एकदमै भलाद्मी भएर अगाडि बढाएको छ र अहिले उसको लागि पनि नयाँ प्रोजेक्टहरू साथीले बनाएर मलाई भनिराख्नु भएको छ, अन्य म्युजिक भिडियोको कुराहरू, अन्य अन्य सोसल जस्तै कस्तो खालको भन्दा चाहिँ सन्देशमूलक भिडियोहरू हुन्छ, सर्ट भिडियोहरू चाहिँ बनाएर सन्देशमूलक भिडियोहरू दिने, एक्टिङ गर्न सजिलो एकदम सजिलो ढङ्गबाट गर्छ अनि चाइल भए पनि त्यो हिसाबले धेरैले उसलाई मन पराउनु भएको छ, अहिले धेरैजनाले मसँग कन्ट्याक्ट गरिराख्नु भएको छ। भुइँकटरको परिवारको अवस्था चाहिँ के छ अहिले? म गएको थिएँ, भुइँकटरको परिवार अहिले नयाँ घरमा आउनु भएको छ, पुरानो परिवारबाट नयाँ घरमा आउनु भएको छ र उहाँहरूलाई चाहिँ अलिकति चाहिँ हाम्रो नानीको चाहिँ परिवार एकदमै खुसी भएको देखेँ, एकदमै खुसी हुनुहुन्छ, छोरी पनि खुसी, बाबामा खुसी, र एउटा कुरा के लाग्यो भने किशोरजी, वास्तवमा त्यो परिवार हिजो सबैले देखेको नि एउटा झुप्पडीमा, अनि म हिजो त्यही बाटो भएर जाँदै थिएँ, उहाँको घरको झुप्पडीको सबै भत्काएर छ, भाटा मात्रै रहेछ क्या, मलाई त्यहाँ धेरै बेर हेरेँ, मलाई आँखामा एकदमै आँसु आयो, मलाई साह्रै मन दुख्यो, किन त्यो लेभलबाट आज त्यो लेभलमा पुर्याइयो, भला विभिन्न भए पनि हामीले योगदान गरेर त्यहाँ पुगेको छ र हो त्यो चाहिँ एकदमै खुसीको कुरा हो, त्यहाँ पुर्याएको छ अनि नानीहरू उहाँको परिवार एकदमै खुसी भएको देखेको छु मैले। अब होइन, आगामी धेरै छ गर्नुपर्ने, त्यसमा पनि तपाईँले त म्युजिक भिडियो पनि खेलिसक्नु भएको रहेछ, त्यसमा पनि थोरै बताइदिनुहोस् न, कस्तो खालको गीत हो, होइन, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? यो गीत मन्जुल मितेरी जो जापानमा बसेर अहिले मूर्तिकारको रूपमा काम गर्दै हुनुहुन्छ, यो सबैले चिनेको नाम हो मन्जुल मितेरी, त्यहाँदेखि राज प्रलयको स्वरमा र हाम्रो विज्ञान राईको निर्देशनमा अनि बादल लिम्बूको एरेन्जिङमा र हाम्रो शिल्पा पोखरेल, नायिका शिल्पा पोखरेल र मेरो अभिनयमा हामीले गरेको यो म्युजिक भिडियो अहिले बजारमा चलिराखेको छ, अहिले दिनौ कम्तीमा पनि दिनमा 1000 जस्तो भ्युज मैले बढेको देखेको छु र त्यो रेसियोले बढिराखेको छ र अब अहिले एराउन्ड 2 लाखको भ्युज भएको छ, यो हाइलाइट्स नेपाल मार्फत अब हालेको छौँ र विशेष गरी यो हाइलाइट्स नेपालमा कति हाम्रो मलाई देख्ने मान्छेहरू हाइलाइट्स नेपालमा थिएन क्या, अनि मैले चाहिँ लाग्यो किन हाइलाइट्स किन भ्युज कम गयो भन्ने कुरा गर्दा चाहिँ यतिखेर चाहिँ 2-3 कुरा थियो, एउटा नेपाल आइडल पनि एकदमै चर्चामा, भोइस अफ नेपाल पनि चर्चामा अनि चाडबाडको पिरियड पनि भयो, त्यहाँदेखि सँगसँगै अर्को कुरा हाइलाइट्स नेपालमा हाम्रो अनुहार कहिले नदेखिएको हो, त्यस कारण गर्दा पनि मान्छे फलोवर्सहरू मेरो फलोवर्सहरू हाइलाइट्स नेपालमा त्यति थिएन होला सायद, अनि यतातिर हेरिराख्दा चाहिँ त्यो उहाँले हेर्दै गरेको युट्युब च्यानलमा मलाई पाउनु भएन, त्यस कारण गर्दा पनि अलिक कम भ्युज गएको हो कि भन्ने मैले अनुमान गरेको छु, तर आइएम सेटिस्फाई, हाम्रो टिमै सेटिस्फाई छौँ, मन्जुजीले पनि एकदमै खुसी छु भन्दै हुन्थ्यो र अलमोस्ट यो 1-2 महिनाभित्रमा 10 लाख एभव जाला भन्ने आशा छ र एकदमै ह्याप्पी छु र अन्य कामहरू पनि गरिरहेको छौँ, राम्रै छ। त्यो गीत एकचोटि गाइदिनुहोस् न, कस्तो खालको रहेको छ? मेरो मुटुको ढुकढुकीमा तिमी माया कि मूल हौ, तिमी माया कि मूल हौ,
फर्दर प्लानिङ चाहिँ के छ? अब म्युजिक भिडियो पनि खेल्नु भयो होइन, विद्यालय व्यवस्थापन पनि गरिराख्नु भएको छ, आफै प्रिन्सिपल पनि हुनुहुन्छ, यसले गर्दाखेरि होइन तपाईँलाई आगामी योजनाहरू के कसरी बनाइराख्नु भएको छ? साह्रो गाह्रो अप्ठ्यारो के कस्ता छन्? गाह्रो छ नि सर, अब एकदमै अहिले नानीहरू अब हामीले विद्यालयमा अब 40 नानी अब त्यो नानीहरूलाई रिकभर गर्नुपर्छ, बाहिरबाट भन्न यो मिडियामा भन्न सजिलो छ, सायद घरमा अहिले मेरो रुममा मेरो होस्टलमा कति कुरा सकिराखेको होला मेरो नानी बस्ने ठाउँमा, त्यो आफ्नै पीडा परिस्थिति छ, यसलाई म्यानेज गर्दा गर्दै पनि म मिडियामा आउन सक्दिनँ क्या, किनभने ठुलो टिमलाई सञ्जाललाई मैले हेर्नुपर्छ। त्यस पछाडि अहिले मैले बालबालिकाको बिचमा काम गर्ने भनेर एउटा दर्ता प्रोसेस गरेको थिएँ, त्यो पनि अब अन्तिम आवरमा पुग्यो, त्यो चाहिँ विशेष गरी त्यहाँ चाहिँ द्वन्द्व पीडित बालबालिकाहरू र नेपालमा आदिवासी परिवारबाट पढ्नबाट वञ्चित भएका अथवा कुनै पनि कास्टबाट वञ्चित भएका नानीहरू जो बाउमा विहीन छन् र त्यहाँदेखि सडक बालबालिकाहरूलाई इङ्कित गरेर यो खोल्न आँटिएको एउटा संस्था हो। यसको नाम चाहिँ आशाको किरण भन्ने नाम हुन्छ, यो आशाको किरण चाइल्ड होम हो। यसमा चाहिँ धेरै बच्चाहरूले आश्रय गरेर उनीहरू चाहिँ फर्दर इन फ्युचर नबढे जान्छौँ त्यो आश्रमदेखि अथवा त्यो चाइल्ड होमदेखि टाढा जान पाउँदैनन्, त्यसको लागि एउटा एकदमै विज्ञहरूसँग छलफल गरेर नेपालका यो सम्बन्धी विज्ञ साथीहरूसँग अहिले मैले छलफल गरेर काम गर्न सुरु गरेको छु र यसको लागि चाहिँ म चाँडै मिडियामा सार्वजनिक गर्नेछु। यसमा मेम्बरसिप पनि लिन सक्नुहुन्छ तपाईँले, जेनरल मेम्बरसिप र एउटा स्पेसल मेम्बरसिप हुन्छ यो संस्थामा बसेर यसको सबै कुरा मिलाउनको लागि सर अहिले म लागिरहेको छु। यस्तै छ किशोरजी, एकदमै राम्रो छ। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? विशेष गरी आज सारा विश्वबाट हेर्नुभएका सारा नेपालीहरूलाई म मेरो हृदयबाट धन्यवाद दिन्छु, म दीपक न्युपानेको तर्फबाट, भाइ भुइँकटेको तर्फबाट ग्रिटिङ यहाँलाई दिन चाहन्छु र विशेष गरी यो क्रिसमस पनि आउँदैछ, यो क्रिसमसको पनि सबैजनालाई शुभकामना पनि दिन चाहन्छु देश विदेशमा रहनुभएका सारा नेपाली दाजुभाइलाई। र अर्को कुरा चाहिँ हामी चाँडै म्युजिक भिडियोमा भाइ भुइँकटर र म सहित एउटा टिमको एउटा म्युजिक भिडियो बन्न खोजिराखेको छ, तयारी हुँदैछ, सबैजनाले हेर्नुहुनेछ, मन पराउनुहुनेछ र मेरो म्युजिक भिडियो हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, धन्यवाद। थ्याङ्क यू सो मच, धन्यवाद, नमस्ते।